एनसेलको शेयर खरिद कारोबारलाई तत्काल स्वीकृति नदिन सरकारलाई संसदीय समितिको निर्देशन। कारोबार कानून विपरीत पाइए हदैसम्म कारवाही हुने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। राज संस्था पुनर्स्थापना सहितको माग राखेर आगामी फागुनबाट वृहत आन्दोलन गर्ने राप्रपाको निर्णय। अध्यक्ष लिङदेनको नेतृत्वमा आन्दोलन मूल समिति गठन। 10 किता शेयर सम्बन्धी नीति पुनरावलोकन गर्ने धितोपत्र बोर्डको तयारीलाई लिएर सरकारवाला निकायको विरोध। घर घरमा शेयर पुर्याउने सरकारी अवधारणा विपरीत भएको टिप्पणी। चीनको गान्सु प्रान्तमा शक्तिशाली भूकम्पमा परि 111 जनाको मृत्यु, 220 जना घाइते। र नेपाल सुपर लिग फुटबलमा ललितपुर सिटी एफसी को अपराजित यात्रामा पूर्णविराम, स्पोर्टिङ इलामसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेललाई सरकारको स्वामित्वमा ल्याउन कानून र नियम संशोधन गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग एनसेलको शेयर खरिद र कारोबारबारे जानकारी लिएपछि समितिको बैठकले 2086 मा एनसेल नेपाल सरकारको स्वामित्वमा ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, कानून मन्त्रालय लगायत सम्बन्धित निकायलाई निर्देशन दिएको हो। समितिले एनसेलको शेयर कारोबार सम्बन्धी छानबिन समितिको प्रतिवेदन नआउँदासम्म यसको शेयर कारोबारमा स्वीकृत तथा सहमति नदिन समेत सरकारलाई निर्देशन दिएको छ। शेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदनका आधारमा एनसेलबाट सरकारलाई तिर्नुपर्ने कर र गैर कर असुल गर्न निर्देशन दिएको समितिले जनाएको छ। यसैबीच प्रधानमन्त्री दाहालले एनसेलको शेयर खरिद बिक्रीका क्रममा विदेशमा भएका गतिविधिमा अनुसन्धानबाट कानून विपरीत पाइए हदैसम्म कारवाही हुने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री दाहालले एनसेलको शेयर खरिद बिक्रीका क्रममा कानून विपरीत गतिविधि भएको आशंका भएकाले छानबिन समिति गठन गरिएको बताउनुभयो। नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानूनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन। नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानूनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, यस समितिको काम कारबाहीबाट नियामकको नियामकीय अधिकारमा कुनै हस्तक्षेप र असर पार्दैन। नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानूनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले छानबिन समितिबाट देखिएका निष्कर्षका आधारमा सरकारले हदैसम्मको कारवाही गर्ने प्रधानमन्त्री दाहालको भनाइ थियो। नियमनको सन्दर्भमा दूरसञ्चार प्राधिकरणले गर्ने निर्णयमा हस्तक्षेप नहुने उहाँले बताउनुभयो। नियामक निकायले नियमन गर्ने सम्बन्धमा छुट्टै कानूनी व्यवस्था छ। मलाई लाग्छ हामी सबैलाई यो कुराको जानकारी छ। सो अनुसार नेपाल दूरसञ्चार प्राधिकरणले प्रचलित कानून बमोजिम भए नभएको सम्बन्धमा नियमन र कारबाही गर्ने नै छ। उसलाई त्यसो गर्न कहीँ यसले रोकेको पनि छैन, रोक्ने मनसा राखेको पनि छैन। यसैबीच समितिमा सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले एनसेल खरिद बिक्री बारे पछिल्लो समय सरकारी निकायले कुनै पनि प्रक्रिया अगाडि नबढाएको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना तथा प्रदेश संरचना खारेजीको माग गर्दै आगामी फागुनबाट वृहत आन्दोलन गर्ने भएको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले आन्दोलनका लागि अध्यक्ष राजेन्द्र लिङदेनको अध्यक्षतामा मूल समिति समेत गठन गरेको छ। बैठकको निर्णय सार्वजनिक गर्दै अध्यक्ष लिङदेनले आन्दोलनका लागि समान विचार राख्ने दल र समूहहरूलाई आग्रह गर्नुभयो।
आन्दोलनका लागि समान विचार राख्ने दलहरू, अभियान तथा धार्मिक सङ्घ संगठनहरू, उद्योगी, व्यवसायी, विभिन्न पेसाकर्मीहरू, बुद्धिजीवी एवं देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण राष्ट्रवादी नेपालीलाई त्यो आन्दोलनमा सहभागी हुन राप्रपाले हार्दिक आह्वान गर्ने निर्णय पनि गरेको छ र राप्रपाले अहिले सञ्चालन गरिराखेको नवीन राप्रपा कार्ययोजनाका बाँकी कामहरू पनि आन्दोलनको अङ्गकै रूपमा सम्पन्न गर्ने निर्णय समेत भएको छ। राप्रपाले आन्दोलनका क्रममा फागुनमा मेची महाकाली एकता यात्रा र उपत्यका केन्द्रित प्रदर्शन गर्ने भएको छ। महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन गर्ने निर्णय भएको राप्रपाले जनाएको छ। संविधानका कतिपय प्रावधानमा पार्टीको विमति कायम रहेको भन्दै अध्यक्ष लिङदेनले आवश्यक परेमा संसद छाडेर आन्दोलनमा जाने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले प्रदेश संरचनासँग मात्र होइन, अहिलेको प्रणालीसँगै असहमति व्यक्त गरेको छ। यो संविधानमै थुप्रै विषयहरूमा असहमति व्यक्त गरेको छ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन अन्य तहहरूमा समेत संविधानसँग सहकार्य गरिराखेको छ। आन्दोलन अगाडि बढ्दै गयो र जनताको चाहना भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेशमा मात्र होइन प्रतिनिधि सभाबाट पनि फिर्ता भएर आन्दोलनलाई अझ सशक्त बनाएर अगाडि जान सक्ने सम्भावना खुल्ला छँदैछ। नवीन राप्रपा कार्ययोजना अन्तर्गत भूगोल केन्द्रित जिम्मेवारीको समीक्षा गर्दा हालसम्मको प्रगति उत्साहजनक देखिएकाले कार्यक्रमलाई निरन्तरता दिने निर्णय कार्यसमितिको बैठकले गरेको छ। राप्रपाले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित परिवारहरूलाई तत्काल पालबाट अस्थायी आवासमा स्थानान्तरण गर्न सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै उखु किसानले प्राप्त गर्नुपर्ने रकम र दूध किसानले पाउनुपर्ने भुक्तानी शीघ्र उपलब्ध गराउन राप्रपाले माग गरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। धितोपत्र बोर्डले प्राथमिक शेयर निष्कासन आईपीओ जारी गर्ने सीमा र अनिवार्य रूपमा 10 किता शेयर वितरण गर्नुपर्ने विद्यमान व्यवस्था परिमार्जनको तयारी गरेको छ। कम्पनीहरूले आईपीओ जारी गर्न पाउने सीमा र अनिवार्य 10 किता शेयर सम्बन्धी विद्यमान व्यवस्था उपयुक्त नभएको विकृति भित्रिएको भन्दै बोर्डले पुनरावलोकन गर्न लागेको हो। यसका लागि बोर्डले सञ्चालक समिति सदस्य प्रवीण कुमार झाको संयोजकत्वमा अध्ययन समिति गठन गरेको छ। ठूला व्यावसायिक घराना र सीमित वर्गको पहुँचका लागि यो व्यवस्था ल्याउन लागि भन्दै सरकारवालाले असन्तुष्टि जनाएका छन्। बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको हकमा चुक्ता पुँजीको कम्तीमा 30% प्राथमिक शेयर निष्कासन आईपीओ जारी गर्न पाउने व्यवस्था छ। जलविद्युत क्षेत्रका कम्पनीले चुक्ता पुँजीको कम्तीमा 10% आयोजना प्रभावित स्थानीय र सर्वसाधारणका लागि जारी गर्नुपर्ने व्यवस्था छ। यी बाहेक सबै क्षेत्रका कम्पनीले कम्तीमा 10% प्राथमिक शेयर जारी गर्नुपर्दछ। न्यून आय भएका वर्ग, गृहिणी, विद्यार्थी लगायत आम नागरिकको पहुँचमा शेयर पुर्याउने व्यवस्थामा धितोपत्र बोर्डले नीति परिवर्तन गर्न लागेको भन्दै आलोचना सुरु भएको छ। 10 किता शेयर नीति पुनरावलोकन गर्ने बोर्डको तयारी गाउँ गाउँमा शेयर पुर्याउने लक्ष्य विपरीतको कार्य भएको शेयर लगानीकर्ता संघका कार्यवाहक अध्यक्ष तारा प्रसाद फुलेल बताउँछन्। यो 10 किता नीति हटाउनु ठिक होइन, किनभने यो लगानीकर्ताको हात हातमा शेयर पुग्ने कुरा चाहिँ नराम्रो होइन। किनभने 10 किता जोसँग शेयर छ ऊ त्यो कम्पनीको मालिक हुन पाउँछ र अपनत्व गर्छ र शेयरको जनधारणा एउटा के भने जनचेतना फैलाउने काम पनि यसले गरिरहेछ। त्यही कारणले यो चाहिँ हटाउनु चाहिँ उपयुक्त हो जस्तो हामीलाई लाग्दैन। तर के हो भने अब समय सापेक्ष छ, सबैको हातमा 50 किता पर्ने अवस्था आउने हो भने त हटाउँदा ठिक होला। तर के हो भने अब शेयर पार्नुबाट वञ्चित गराउनु चाहिँ पक्कै पनि उपयुक्त होइन। शेयरमा सबैको पहुँच विस्तारका लागि भन्दै धितोपत्र बोर्डले 2075 चैतबाट 10 किताको नीति लागू गरेको थियो। त्यसैको प्रभाव स्वरूप अहिले डिम्याट खाता खोल्नेको संख्या 60 लाख हाराहारीमा पुगेको छ। चुक्ता पुँजीको कम्तीमा 10% शेयर जारी गर्नुपर्ने व्यवस्था धेरै पुँजी भएका कम्पनीका लागि सही भए पनि थोरै पुँजी भएका कम्पनीका लागि उपयुक्त नदेखिएको र शेयर बजार सुधारका लागि नयाँ कदम चालिएको बोर्डले दावी गरेको छ। 10 किता शेयर नीति पुनरावलोकनका लागि सञ्चालक समिति सदस्य प्रवीण कुमार झाको संयोजकत्वमा बोर्डले अध्ययन समिति गठन गरेको छ। समितिले 3 वटा क्षेत्र खास गरी पब्लिक कम्पनीले न्यूनतम 10% देखि अधिकतम 49% सम्मको शेयर जारी गर्न पाउने व्यवस्था, 10 किताको नीति र सञ्चालकहरूलाई पदमा रहँदा र पद छाडेपछिको 1 वर्षसम्म शेयर बिक्री गर्न नपाउने व्यवस्थाको अध्ययन गर्न भनिएको छ। शेयर लगानीकर्तालाई सहजीकरण गर्नकै लागि पुनरावलोकन गर्न लागिएकाले तर्सिनु पर्ने बेला नभएको बताउँछन् अध्ययन समितिका सदस्य भोलानाथ लुङ्गाना। फोकस चाहिँ धेरै 10 कितामा भयो हैन। खास त्यो चाहिँ के हो भन्दाखेरि मेन अहिले बोर्डले स्टडी गर्न खोजेको चाहिँ न्यूनतम
न्यूनतम 10% सेयर पब्लिकमा इस्यु गर्नुपर्छ भन्ने जुन प्रोभिजन छ नि, न्यूनतम 10%लाई चाहिँ रिभ्यू गर्ने मेन फोकस गर्न खोजेको हो होइन। त्यही सन्दर्भमा चाहिँ 10 किताबको पनि अहिलेको सन्दर्भमा के रहेछ एकचोटि अध्ययन गरिहालौँ भन्ने कुरा हो। त्यसैले त्यो हटाउने भन्ने उद्देश्यबाट स्टडी हुन लागेको होइन। कम्पनीका सञ्चालकले पदमा रहँदा र छाडेपछिको 1 वर्षसम्म आफ्नो शेयर बेच्न नपाउने व्यवस्थाको पनि अध्ययन समितिले पुनरावलोकन गर्ने तयारी गरेको छ। सो व्यवस्था निजी सम्पत्तिमाथिको अधिकार र अत्यावश्यक एवं दैनिकी खर्च सञ्चालनको नीति विपरीत भएको निजी क्षेत्रले गुनासो गर्दै आएको छ। सो व्यवस्था अव्यावहारिक भएकाले खारेजीको माग गरिएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बताए। कम्पनीबाट स्वीकृति लिएर धितोपत्र बोर्डलाई समेत जानकारी दिई कम्तीमा 50% हिस्सा बिक्री गर्न पाउनु पर्ने उनको भनाइ छ। आफ्नो चाहिँ नाममा भएको सेयर उसले इनसाइड ट्रेडिङ चाहिँ गर्नु पाएन होइन, खरिद गर्ने बिक्री गर्ने। तर उसको चाहिँ मानवीय अधिकार, सम्पत्तिको अधिकार, आफ्नो नाममा भएको सेयर कमसे कम बोर्डबाट स्वीकृति गराएर सञ्चालकले रेगुलेटरलाई जानकारी दिएर आफ्नो आवश्यकता परेको खण्डमा 50% चाहिँ बिक्री गर्न दिनुपर्छ, तर खरिद चाहिँ गर्न दिनुहुन्न भन्ने कुरा चाहिँ हामीले सुझाएका छौँ। नेपालको पुँजी बजारमा यसै पनि म्यानिपुलेट हुने गरेको गुनासो बढ्दो छ। धितोपत्र बोर्डको अव्यावहारिक नीति र राष्ट्र बैंकको मौद्रिक नीतिका कारण बजारलाई सधैँ अस्थिर बनाउँदै लगेको गुनासो बढ्दो छ। झण्डै 2 वर्षदेखि थलिएको पुँजी बजारले बिस्तारै गति लिन सुरु गरेको छ, यद्यपि लय समातेको छैन। बोर्डले अहिलेको अवस्थामा नीतिगत पुनरावलोकन गर्न खोज्ने समय नै सान्दर्भिक नभएको धितोपत्र बोर्डका पूर्व अध्यक्ष रेवत बहादुर कार्की बताउँछन्। सीमित वर्गको पहुँचका लागि 10 किताको नीति पुनरावलोकन गर्ने नियत देखिएको कार्कीको बुझाइ छ। अब ठुला बडा केही ग्रुपलाई फाइदा दिनको लागि विजित भएको भनिन्छ नि, त्यसैले त टोटोमा यत्रो बजार चाहिँ लोड भएको छ। जस्तो अहिले भनौँ न नियम निकायहरू यस्ता चाहिँ अब यहाँ चाहिँ बजारको अवस्था अझै यस्तो छ। खाना लगानीकर्ताहरू हाम्रो गरिबी हेर्नु न, अझै पनि हामी लो इन्कम कन्ट्रीमा छौँ होइन, कति छ। त्यसले गर्दाखेरि यो चाहिँ त्यो सम्भव छैन। त्यसमा चाहिँ त्यो कसैको प्रेसरले घटाउन लागेको। 10 किता शेयर नीति गाउँ गाउँमा छरिएर रहेका साना लगानीकर्तालाई लक्षित गरी ल्याइएको थियो। यसले छोटो समयमै शेयर प्रतिको आकर्षण पनि बढाएको थियो। तर यसको प्रभावकारिता मूल्याङ्कन नहुँदै पुनरावलोकन गर्ने बोर्डको तयारीले सीमित वर्गको पहुँचमा मात्रै राख्न खोजेको हो कि भन्ने शंका उब्जिएको छ। यद्यपि 10 किता शेयर नीति खारेजी नै गर्न भने नलागिएको धितोपत्र बोर्डले जनाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्तारूढ़ दल एकीकृत समाजवादीले जिल्ला अधिवेशन स्थगित गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले मिति तोकिसकेका जिल्ला अधिवेशन स्थगित गर्ने निर्णय गरेको सचिव जीवन राम श्रेष्ठले जानकारी दिनुभयो। कतिपय जिल्लाहरूले अधिवेशन गर्ने तयारी गरिरहेको र कतिले अधिवेशन तोकिसकेको अवस्था छ। महाधिवेशनलाई केन्द्रित गरेर विधान संशोधनको प्रक्रियामा रहेकाले माघ 14 र 15 गते बस्ने एकीकृत समाजवादीको केन्द्रीय परिषदको बैठकपछि मात्रै तिथि तोक्ने गरी तोकिएका सबै अधिवेशनहरू स्थगित गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। संविधानले परिकल्पना गरेको समानुपातिक समावेशिताको व्यवस्था कार्यान्वयन हुन नसक्दा लक्षित वर्ग अधिकार प्राप्तिबाट वञ्चित भएको सरकारवालाले बताएका छन्। आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा सहभागीले संविधानमा भएको व्यवस्था कार्यान्वयन हुन नसकेको भन्दै गुनासो गरे। दलित अधिकार कर्मी जेबी विश्वकर्माले कुनै पनि तहमा संविधानको व्यवस्था अनुसार समानुपातिक समावेशिता कार्यान्वयन नभएको बताउनुभयो। राष्ट्रिय समावेशी आयोगका सदस्य हरिदत्त जोशीले राज्यमा 65 समूहको कुनै पनि तहमा उपस्थित हुन नसकेको बताउनुभयो। त्यस्तै थारू आयोगका सदस्य डाक्टर उमाशंकर चौधरीले संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि समानुपातिक समावेशिताको विषयले मूर्त रूप लिन नसकेको बताउनुभयो। उहाँले संविधानले परिकल्पना गरे अनुरूप कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। राज्यका हरेक निकायमा थारू समुदायको सहभागिता 1% भन्दा कम रहँदा पनि सरकार कार्यान्वयन पक्षमा उदासीन रहेको उहाँले टिप्पणी गर्नुभयो। कार्यक्रममा स्वतन्त्र अध्यक्ष कैलाश राईले नेपालमा समावेशीकरण अवस्था र चुनौती विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमा समानुपातिक समावेशिताको व्यवस्थाबाट लक्षित भन्दा पनि तरमारा वर्ग लाभान्वित भएको उल्लेख छ।
भूकम्प प्रभावित जिल्ला जाजरकोटका 3264 घर परिवारले आवास पुनर्निर्माणका लागि पहिलो किस्ता रकम प्राप्त गरेका छन्। जिल्लामा 36,400 भूकम्प पीड़ित परिवार रहेको मध्ये सुसंख्यामा परिवारहरूले पहिलो किस्ता प्राप्त गरेका हुन्। जिल्लामा 7वटा स्थानीय तहमध्ये सबैभन्दा बढी क्षति भएको बारेकोट गाउँपालिका तथा छेडागाड नगरपालिकामा रकमको अभाव भएकाले वितरण नगरिएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिशचन्द्र शर्माले बताउनुभयो। उहाँका अनुसार बारेकोट गाउँपालिका र छेडागाडा नगरपालिकाका भूकम्प प्रभावित परिवारलाई पुनर्निर्माणका लागि पहिलो किस्ता वितरण गर्न थप 50 करोड़ रूपियाँ माग गरिएको छ। त्यस्तै रुकुम पश्चिममा 18,600 परिवारले पुनर्निर्माणका लागि पहिलो किस्ता प्राप्त गरिसकेका छन्। जिल्लामा सबै भूकम्प पीड़ित परिवारले पहिलो किस्ताको रकम पाइसकेको हाम्रा सहकर्मीले जनाएका छन्। वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर एनओसी वितरणमा प्राविधिक समस्या आएका कारण अध्ययनका लागि विदेश जान लागेका विद्यार्थीले हैरानी खेप्नु परेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको सानोठेमी स्थित वैदेशिक अध्ययन अनुमति शाखामा प्राविधिक गडबडी भएपछि विद्यार्थीले आवेदन दिने प्रक्रिया भेरिफाई र एनओसी प्रमाणपत्र वितरण कार्य रोकिएको हो। सफ्टवेयर अपडेट गर्ने क्रममा सर्भर डाउन हुँदा समस्या आएको शिक्षा मन्त्रालयले जनाएको छ। सर्भर डाउन हुँदा मंसिर 23 देखि 29 गतेसम्मको डेटा रिकभर हुन नसके मन्त्रालयका सहसचिव श्री प्रसाद भट्टराईले बताउनुभयो। डेटा रिकभर नहुँदा अनलाइन मार्फत आवेदन दिएका केही विद्यार्थीको तथ्याङ्क हराएपछि नियमित एनओसी वितरण रोकिएको उहाँको भनाइ छ। रिकभर भएका कतिपय डेटामा पनि त्रुटि देखिएपछि विद्यार्थीलाई पुनः आवेदन दिन समेत आग्रह गरिएको छ। साथै सानोठेमी स्थित कार्यालयमा विद्यार्थीको भीडभाड बढेको छ भने एनओसी प्राप्तिमा ढिलाइ हुँदा विद्यार्थीले नारा जुलुस समेत गरेका छन्। कोभिड यता वार्षिक 1 लाख भन्दा बढी विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति लिने गरेका छन्। सर्वोच्च अदालतले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको निर्देशकबाट डाक्टर सन्तोष पौडेललाई हटाएर डाक्टर श्रवण कुमार थापालाई नियुक्त गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको निर्णय कार्यान्वयनमा रोक लगाउँदै अन्तरिम आदेश जारी गरेको छ। स्वास्थ्य मन्त्री बस्नेतले मंसिर 14 गते मन्त्री स्तरीय निर्णय गर्दै डाक्टर पौडेललाई वीर अस्पतालको निर्देशकबाट हटाएर मन्त्रालयमा हाजिर हुन निर्देशन दिनुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमालता माथेमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले निर्देशक पदमा 2 वर्षको समयावधि तोकेर नियुक्ति दिएको व्यक्तिलाई सो समयभन्दा अगावै हटाउने निश्चित कानूनी प्रावधान पालना नगरेको बताउँदै स्वास्थ्य मन्त्रालयको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। निर्वाचन आयोगले वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर पौडेल नेपाल कम्युनिष्ट पार्टी एमालेको सदस्य र जनसंगठनको महासचिव पदमा क्रियाशील रहेको भन्दै आवश्यक कार्यवाहीका लागि स्वास्थ्य मन्त्रालयलाई पत्र पठाएको थियो। सोही पत्रका आधारमा मन्त्री बस्नेतले डाक्टर पौडेललाई निर्देशक पदबाट हटाउने निर्णय गर्नु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको मंसिर महिनामा 2 अर्ब रुपैयाँ भन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार मंसिर मसान्तसम्म 21 वटा आयोजनाको लागि 2 अर्ब 25 करोड़ 62 लाख 75 हजार रुपैयाँको वैदेशिक लगानीको प्रतिबद्धता आएको हो। प्रतिबद्धता अनुसार नयाँ उद्योग सञ्चालन भए 1350 जनाले रोजगारी पाउने विभागले जनाएको छ। मंसिर मसान्तसम्म आएको वैदेशिक लगानीको प्रतिबद्धता मध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा छ। सो क्षेत्रमा 95.48% लगानीको प्रतिबद्धता रहेको विभागको तथ्याङ्क छ। विभागका अनुसार चालू आर्थिक वर्षको साउन महिनादेखि मंसिर महिनासम्म 20 अर्ब 61 करोड़ रुपैयाँ भन्दा बढीको लगानी प्रतिबद्धता आएको छ। गण्डकी प्रदेश सरकारको बजेट खर्च चालू आर्थिक वर्षमा पनि निराशाजनक देखिएको छ। गण्डकी प्रदेश सरकारले पहिलो चौमासिकसम्म पुँजीगत बजेटको जम्मा 9% मात्र खर्च गर्न सकेको छ। चालू खर्च भने 14% पुगेको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। आर्थिक वर्षको अन्त्यतिर बजेट खर्च गर्ने प्रवृत्तिको कारण विकास निर्माणका कामले गति लिन सकेको छैन। प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि 33 अर्ब 42 करोड़ 72 लाखको बजेट ल्याएको थियो। पछिल्लो समय बैंकहरूले घटाएको ब्याजदर र शेयर बजार अनुकूल मौद्रिक नीतिको समीक्षा आएपछि उकालो लागेको बजारले आज पनि निरन्तरता पाएको छ। आज शेयर बजार मापक नेप्से परिसूचक 45.98 अङ्कले बढेर 2106
4.8 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 7.5 अङ्कले बढेर 397.69 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको हो। नेप्सेमा आज 313 वटा कम्पनीको 1,64,57,138 किता शेयर खरिद बिक्री हुँदा 5,98,46,00,000 रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से 38.14 अङ्कले बढ्दा 6,86,81,00,000 रुपैयाँ बराबर कारोबार भएको थियो। चीनको गान्सु प्रान्तमा गैराती गएको शक्तिशाली भूकम्पमा परि 111 जनाको मृत्यु भएको छ। 220 जना घाइते भएको बीबीसीले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु गान्सुका साथै किन्घाई प्रान्तमा दर्जनौं घरहरू भत्किएका छन्। अमेरिकी जियोलोजिकल सर्वेले 5.9 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। सो क्षेत्रका थुप्रै घरहरूमा क्षति पुगेको छ भने खानेपानी, विद्युत, यातायात तथा सञ्चार सेवा समेत प्रभावित भएको छ। भूकम्पको लगतै चीनी राष्ट्रपति शी जिनपिङले उद्धार कार्यमा सम्पूर्ण शक्ति लगाउन निर्देशन दिनुभएको छ। भारतको संसदमा विपक्षका थप 49 सांसद निलम्बनमा परेका छन्। थप 49 जना निलम्बित भएसँगै कुल 141 जना सांसद निलम्बनमा परेको बीबीसीले उल्लेख गरेको छ। सांसदहरूले गत हप्ता संसदमा सुरक्षा उल्लङ्घन गरेको विरोधमा प्रदर्शन गरेपछि निलम्बनमा परेका हुन्। विपक्षले प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले लोकतन्त्रमाथि आक्रमण गरेको आरोप लगाएपछि हिजो एकै दिन 78 सांसदलाई निलम्बन गरिएको थियो। आगामी शुक्रबार सहिदै गरेको हिउँदे अधिवेशनको बाँकी अवधिका लागि अधिकांश सांसदलाई रोक लगाइएको छ। निलम्बित अधिकांश सांसदहरू विपक्ष रहेको बताइएको छ। 543 सदस्य लोकसभाको तल्लो सदनमा 142 जना सांसद छन्, जसमध्ये 95 जना अहिले निलम्बित छन्। 250 सदस्य माथिल्लो सदन वा राज्यसभामा 101 सांसद छन्, जसमध्ये 46 जना निलम्बित भएका छन्। यसैबीच सत्तारूढ भाजपाले विपक्ष नेताहरूले जानी सांसदको काम कारबाही अवरुद्ध गरेको आरोप लगाएको छ। पछिल्लो घटनाक्रमले मोदी सरकार र विपक्ष बीचको सम्बन्ध बिग्रन सक्ने आकलन गरिएको छ। अब खेल प्रसंग नेपाल सुपर लीग फुटबलमा ललितपुर सिटी एफसीको अपराजित यात्रामा पूर्णविराम लागेको छ। आज भएको खेलमा स्पोर्टिङ इलाम एफसीसँग 1-0 गोल अन्तरले पराजित भएसँगै ललितपुरको अपराजित यात्रामा पूर्णविराम लागेको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा इलामलाई जित दिलाउन विदेशी खेलाडी फोडे कामाडाले निर्णायक गोल गरे। उनले खेलको 59औं मिनेटमा गोल गरेका हुन्। लीगको आफ्नो अन्तिम खेलमा जित हात पारेपछि स्पोर्टिङ इलाम तत्कालका लागि अंक तालिकाको 5औं स्थानमा उक्लिएको छ। इलामसँग पराजित ललितपुर भने 7 खेलबाट 10 अंकका साथ तेस्रो स्थानमा छ। आजको हारले प्लेअफ पुग्ने सम्भावनामा ललितपुरलाई धक्का लागेको छ। यसैबीच अर्को खेलमा अहिले बुटवल लुम्बिनी एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा भइरहेको छ। निकै प्रतिस्पर्धात्मक बनेको पहिलो हाफमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि त्यसको सदुपयोग गर्न सकेनन्। अघिल्लो चरण पुग्ने दुवै टोलीलाई आज जित्नै पर्ने दबाव छ। अहिले दोस्रो हाफको खेल भइरहेको छ। टेनिस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। एनसेलको शेयर खरिद कारोबारलाई तत्काल स्वीकृति नदिन सरकारलाई संसदीय समितिको निर्देशन। कारोबार कानून विपरीत पाइए हदैसम्म कारबाही हुने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। राज संस्था पुनर्स्थापना सहितको माग राखेर आगामी फागुनबाट बृहत आन्दोलन गर्ने राप्रपाको निर्णय। अध्यक्ष लिङदेनको नेतृत्वमा आन्दोलन मूल समिति गठन। तस्किता शेयर सम्बन्धी नीति पुनरावलोकन गर्ने धितोपत्र बोर्डको तयारीलाई लिएर सरकारवाला निकायको विरोध। घर घरमा शेयर पुर्याउने सरकारी अवधारणा विपरीत भएको टिप्पणी। चीनको गान्सु प्रान्तमा शक्तिशाली भूकम्पमा परि 111 जनाको मृत्यु, 220 जना घाइते। र नेपाल सुपर लीग फुटबलमा ललितपुर सिटी एफसीको पराजित यात्रामा पूर्णविराम, स्पोर्टिङ इलामसँग पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।